नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेली लिएर यो हप्ता पनि म नियमित प्रस्तुता सुभाष खनाल आइसकेको छु। साहित्य सर्जकहरूसँग, विभिन्न क्षेत्रका सृजनाकर्मीहरूसँग मैले यो कार्यक्रममा भलाकुसारी कुराकानी गर्ने गरेको छु। उहाँहरूको सृजनालाई प्रस्तुत गर्ने गरेको छु। सदाको शनिबार चाहिँ आज पनि म आइसकेको छु टिमको स्क्रिनमा कार्यक्रम सृजनाका सुसेली लिएर। शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने यो कार्यक्रम आइतबार बिहान 11 बजे पुनर्प्रसारण हुने गर्दछ। सदा चाहिँ आज पनि मसँग एकजना साहित्यिक सर्जक हुनुहुन्छ, कवि व्यक्तित्व हुनुहुन्छ। आजको नेपाली कवितामा एकजना प्रभावशाली हस्ताक्षर, इटहरी बसेर कविता सृजना गर्नुहुन्छ र नेपाली कवितामा टाढैबाट देखिने टड्कारो नाम मनुमन्जिल आज मसँग हुनुहुन्छ। भर्चुअल मिडिया जुम मार्फत हामी उहाँसँग कुराकानी गरिरहेका छौँ। आज मसँग हुनुहुन्छ मनुमन्जिल। मनुमन्जिल इटहरी बसेर कविता सृजना गर्नुहुन्छ र कविता विधालाई न्याय गर्ने कविका रूपमा देशभर परिचित हुनुहुन्छ। उहाँको 2वटा कविता संग्रहहरू प्रकाशित छन्, आधीको आवेग, त्यसैगरी ल्याम्पपोस्टबाट खसेको जुन। बहुचर्चित कविता दुश्मनका लेखक मनुमन्जिल आज मसँग हुनुहुनेछ। उहाँसँग म कुराकानी गर्नेछु। यतिखेर जोडिन चाहन्छु मनुमन्जिलसँग। यतिखेर म कवि, आजको समयका एकजना प्रखर कवि व्यक्तित्व मनुमन्जिललाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद सुभाषजी। परिस्थिति अलिकति असहज छ, तपाईँ इटहरी बसिराख्नु भएको छ। देशभरि मात्रै नभनौँ, विश्वभर अहिले लकडाउनको प्रभाव छ। यो समय कसरी बिताउँदै हुनुहुन्छ मनु सर? यो चाहिँ अलि अप्ठ्यारो खालकै हुँदो रहेछ। अब यो हामीले कल्पना गरे भन्दा अलिकति फरक समय। हजुर। अनि अब जस्तो कस्तो हुन्छ भने अब काम गर्दा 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 अब कुनै बेला अब बिदा हुन्छ भनेपछि बिदाको त बिताउने योजना हुन्छ नि त। त्यसलाई कहाँ जाने, कता घुम्ने, नानीहरूसँग घुम्न जाने कि या आफू कतै ट्राभल गर्न जाने कि कतै रुखमुनि बसेर पढ्ने कि एउटा कुनै योजना हुन्छ। अब यो बिदाको समयमा चाहिँ हामी योजना दिन आयौँ। अनि अब कस्तो भने समय टन्नै छ। पहिले चाहिँ समय नै हुँदैन थियो, कामै काम ओहो कति धेरै काम गर्नु पर्यो जस्तो लाग्थ्यो। अहिले चाहिँ समय नै समय, समयले अरबपति है, बिलियोनियर काम टाइमको हिसाबले, र काममा चाहिँ कङ्गाल जस्तो छ। अनि अलिकति कस्तो भने बढी रियाक्टिभ भइँदो रहेछ कि सुभाषजी। प्रतिक्रियात्मक भइँदो रहेछ। अब अरू बेलामा अलिकति एक्सनमा आफू जाने, प्रतिक्रिया बरु फुर्सदमा भएको मान्छेहरूले ज्यादा गर्ने है। अहिले त फुर्सद छ नि त। अनि फुर्सद भइसकेपछि अब केही समय लेखपढ गर्यो, अनि त्यस पछाडि बाँकी समय के गर्ने भने अनि प्रतिक्रिया दिइरहे। कसले चाहिँ मतलब त्यो भनेको त इन्टरेक्सन गरिरहने हो नि त। इन्टरेक्सन गरिरहने हो। अनि त्यो इन्टरेक्सन चाहिँ ज्यादा भएपछि तपाईँको फोकस हुँदैन, कन्सन्ट्रेसन हुँदैन। अनि तपाईँको क्रिएटिभ काम त फेरि त्यस्तो काम होइन। क्रिएटिभ काम भने त एकहोरो सपना जपना सबै त्यही भएपछि मात्रै क्रिएटिभ काममा अगाडि बढ्ने हो। किनभने अनिश्चित बाटो हो नि त क्रिएटिभ काम भनेको त, अनिश्चित बाटो हो। अनि त्यो अनिश्चित बाटोमा तपाईँ जति अगाडि जान सक्नुहुन्छ त्यति प्रोग्रेस पनि हो। अनि अब अहिले हामी ज्यादा निश्चित बाटोमा अल्झिरहेछौँ कि। अनि अलिकति अब कवि लेखकहरूलाई समय भएन। तपाईँले अघि पनि भन्दै हुन्थ्यो सधैँ कामको एउटा लोड हुन्थ्यो। अहिले त समय त एकदम धेरै उपलब्ध छ होइन, समयको अरबपति अहिले भर्खर पनि भन्नुभयो। यसो हुँदा पनि लेखन अथवा लेखकहरू जति लेखनमा सक्रिय हुनुपर्ने त्यति नभएको जस्तो अवस्था देखिन्छ। यसको मतलब एउटा स्ट्रेस अथवा एउटा सफोकेसन, यो सन्तास जस्तोले त्यसमा काम गरेको छ अथवा के होला? हो नि, जस्तै अब यस्तो नि त, जस्तो अहिले तपाईँ हेटौडामा हुनुहुन्छ होइन। अब तपाईँलाई नै के लागिरहेछ भने इटहरीको समाचार के होला भन्ने लागिरहेछ। मलाई नै हेटौडाको खबर के होला भन्ने लागिरहेछ। आफन्तहरू छन्, साथीहरू छन्। काठमाडौँमा के भइरह होला भन्ने लाग्छ, नेपालगञ्जमा के भइरह होला भन्ने लाग्छ। सिमानाको कुरा सुन्नै पर्यो। त्यो कुरा चाहिँ तपाईँको मस्तिष्कभित्र बस्छ र तपाईँको जुन क्रिएटिभ थट हुन्छ नि, सृजनात्मक जुन मतलब सिलसिला एउटा हुन्छ नि, त्यसलाई त चेललाई त डिस्टर्ब गरिरह्यो नि त्यसले त। जब त्यो भयो भने तपाईँले चाहिँ मतलब रचनालाई चाहिँ समेटिन सक्नुहुन्न। अरू बेला तपाईँ काममा बस्दाखेरि पनि के हुन्छ भने तपाईँको आफ्नो सिर्जनामा
मस्तिष्कलाई चाहिँ लगाइराख्न सक्नुहुन्छ नि त अघि बिचबिचमा काम गर्यो फेरि चाहिँ तपाईँ सिर्जनामा फर्काउन सक्नुहुन्छ। यो बेलामा चाहिँ कस्तो भने त्यो कुरा चाहिँ आएर तपाईँ भित्र बसिदिने अहिलेको सङ्कटको जुन समय छ, मानिसहरूको मृत्यु छ, मानिसहरूको भागाभाग छ, डिस्प्लेसमेन्ट भएका छन्, वैज्ञानिकहरू केही गर्न सकिरहेका छैनन् अघि केही सुन्दर छ भने अहिले प्रकृति मात्रै सुन्दर छ। अनि अब यस्तो अवस्थामा अब यो मान्छेका अनेक पेन है अनि आफ्नै पनि कस्तो भने हामी चाहिँ अलिकति मोबाइल प्राणी नै रहेछौँ। पहिले आदिमकालको मैले युवल नोआ हरारीको किताब पढ्दैछु, होमो सेपियन्सको हिस्ट्री पढ्दैछु। र त्यसमा चाहिँ हामी उहिलेदेखि लाखौँ वर्ष अगाडि पनि कस्ता रहेछौँ भने हन्ट गर्न जाने खास गरेर त्यो बेलामा पुरुषहरू ज्यादा हन्ट गर्न जाँदा रहेछन्, शिकार गर्न। अनि लेडीहरू जसले चाहिँ अब नानीहरूको पनि स्याहार गर्नु पर्यो आदि, उनीहरू चाहिँ ग्यादर गर्न जाने, अर्थात् मतलब एउटा शिकार गर्न जाने, अर्को चाहिँ मतलब जम्मा गरेर लिएर आउने। हामी चाहिँ ट्राभल चाहिँ गरिरहने नै जाति रहेछौँ कि यात्रा चाहिँ एकदम गरिरहने, चाहे त्यो भौतिक रूपमा होस् चाहे मानसिक रूपमा होस्, यात्रा चाहिँ गरिरहने जात परेछौँ हामी। भनेपछि अहिले पनि मानसिक यात्रा चाहिँ जारी छ। अलिकति कुरा गरौँ अब कवितामा प्रवेश गरौँ। यहाँ लामो समयदेखि नेपाली कवितामा क्रियाशील हुनुहुन्छ र आजको नेपाली कविताका एकजना सशक्त कवि व्यक्तित्व हुनुहुन्छ। टर्मिनेसन पनि लिनु भएको छैन, कवितामै तपाईँको दुईटा कृति आएको छ। अगाडि आदिको आवेग आयो, त्यसपछि ल्याम्पोस्टबाट खसेको जुन आयो। यो कवितामै लागिराख्नुपर्छ भन्ने एउटा हुटुटी होइन, तपाईँको उमेरको यत्रो समय यो कवितामा लागिराख्नुपर्छ अथवा कविता लेखिराख्नुपर्छ भन्ने हुटुटी किन हुँदो रहेछ अथवा के रहेछ यो कविताभित्र? दुईटा कुराले चाहिँ मलाई यो तपाईँले अहिले प्रयोग गर्नुभएको हुटुटी त्यो फिल हुन्छ। एउटा चाहिँ के हो भने एउटा त अब कविता पहिलादेखि नै अभ्यास गरियो अनि अब कविताले नै मतलब टाढा टाढासम्म साथीहरू बने, मित्रहरू बने। अनि कविता चाहिँ कस्तो रहेछ भने फेरि कथा पनि राम्रो साहित्यको विधा हो, उपन्यास पनि राम्रो विधा हो, तर विश्वसँग प्रत्यक्ष संवाद गर्नलाई चाहिँ कविता एकदमै सजिलो। जस्तै चाहिँ कस्तो भने कुनै मञ्चमा गयो, तपाईँसँग कविता छ भने पुगिहाल्यो कि। अब तपाईँले धेर दिमाग खियाइरहनु परेन, धेर कुरा मस्तिष्कमा बोकेर जानु परेन है। तपाईँको एउटा सानो मतलब 4 लाइनको कविता लिएर तपाईँ त्यो उभिनु भएको छ भने तपाईँ त्यो मञ्चमा बस्नुन्जेल मञ्च टनाटन भरियो। अनि कस्तो हुन्छ भने यो बौद्धिक विलास चाहिँ कस्तो हुन्छ भने यो कविता चाहिँ बौद्धिक विलास जस्तो मात्रै मलाई लाग्दैन। बौद्धिक विलास चाहिँ कस्तो हुन्छ भने आफ्नो तर्कहरूलाई कति सक्दो प्रमाणहरू जुटाउने र आफ्नो त्यसले त एउटा पक्ष लिन्छ नि त। त्यसको त एउटा पक्ष हुन्छ अनि त्यो पक्ष लिएर अनि त्यो त्यसमा तर्कहरू जुटाउने अनि त्यसमा क्रिटिसिजमहरू पनि हुने। कविहरू त्यस खालको एकदम कम छ। कविहरूको चाहिँ प्राय उनीहरूले अब एक त सुन्दर भाषाको प्रयोग गर्ने अनि अर्कोतिर चाहिँ युनिभर्सल कुराहरूलाई नै खास गरेर मानवीय पक्षमा, प्रकृतिको पक्षमा है मतलब हेपिएका मानिसहरूको पक्षमा बोल्ने हुनाले त्यो कस्तो भने ज्यादातर चाहिँ मानिसले मायाले हेर्ने है। त्यो एउटा कारण, एउटा त्यो हो। अर्को चाहिँ के हो भने एकदमै सूत्रात्मक। जस्तै मलाई कस्तो हुन्छ भने लेख्न बस्दिनँ भनौँ भने कहिलेकाहीँ सुभाषजी म चाहिँ खाली पन्ना अगाडिपट्टि छ, पेन्सिल हातमा छ, 7 घण्टा 8 घण्टासम्म बसिरहन्छु। एक हरफ पनि आउँछ। 7 घण्टा 8 घण्टासम्म त्यतिकै बस्छु। तर मलाई के आनन्द लाग्छ भने त्यो 7-8 घण्टाको जुन मेरो इमेजिनेसन छ त्यो इमेजिनेसनमा चाहिँ कविताहरू खेलिरहेको हुन्छ। मैले त्यसलाई चाहिँ सङ्गठित बनाएर अर्गनाइज बनाएर सिलसिलामा राख्न नसकेको होला, त्यो बेग्लै कुरा हो। कहिलेकाहीँ एउटा यस्तो एउटा फ्लोको निर्माण हुन्छ है। तपाईँभित्र एउटा आँधी चाहिँ सिधा कविताको रूपमा बाहिर आउँछ, अरू आँधीहरू भित्रै चलिरहन्छ। त्यो आँधी जुन क्रिएटिभ आँधी छ त्यो आँधी मस्तिष्कमा लगातार त्यसलाई खेल्न दिनु आफैमा एउटा सुन्दर खेल हो। म त्यसमा इन्जोय गर्छु। कहिलेकाहीँ लेख्न नसकेर पनि इन्जोय गर्छु। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने सुभाषजी अब लेख्यो, ओहो कस्तो चाहिँ लेखियो त कविता त। यो त पहिले देवकोटाले पनि लेखेनन्, भोपीले पनि लेखेनन्, काइलाले पनि लेखेनन्। अब भविष्यमा पनि कसले लेख्ला र यस्तो जस्तो लाग्छ रातभरि चाहिँ। अनि भोलिपल्ट उठेर हेरे ध्यात्तेरिका के लेखेको यो मैले भनेर हैरान बनाउँछ त्यसले। त्यसलाई अब कतिखेर कसरी फाल्नु, कसरी लुकाउनु
जस्तो हुन्छ। अनि त्यसलाई कहिलेकाहीँ च्यातेर हावामा फिजाएर परसम्म हावाले लिएर जाँदाखेरि आनन्द लाग्छ। त्यस्तो खालको खेल हो यो। अलिकति छोटोमा भन्न सक्ने क्यापेसिटीको कारणले पनि कविता अलि रमाइलो लाग्छ। हजुर, जस्तो नेपाली साहित्यमा विधागत प्रतिबद्धता भनौँ अथवा एउटै विधामा कवि लेखकहरू सीमित भएर बस्ने अवस्था त्यति देखिँदैन। अहिलेसम्म तपाईँको हेर्दाखेरि चाहिँ कवितामा रहिराख्नु भएको छ। प्रायः कवि लेखकहरू कविताबाट इन्ट्री गरेर अथवा गजलबाट इन्ट्री गरेर बिस्तारै निबन्ध अथवा उपन्यासतिर पुग्ने प्रायः अवस्था छ। तर तपाईँ अहिलेसम्म कवितामै रहिराख्नु भएको छ। तपाईँको फर्दर योजना उता जाने त्यस्तो छ छैन? सुभाषजी, म चाहिँ नि जस्तै निबन्ध पनि लेख्छु। हजुर, निबन्ध पनि लेख्छु। निबन्धहरू तपाईँको आइराखेको पनि छ? निबन्धहरू लेख्छु, गीतहरू पनि लेख्छु। तर के छ भने तर मेरो एउटै उद्देश्य छ। हजुर, उद्देश्य के छ भने निबन्ध लेख्दाखेरि पनि मैले कविता नै लेख्ने हो, खालि कवितालाई फिजाउने मात्रै हो। हजुर हजुर। अनि गीत लेख्दाखेरि पनि कस्तो भने कविताको जुन एकदम गम्भीर शैली हुन्छ त्यसलाई हल्का बनाएर एकदम सम्प्रेषणीय बनाएर लयमा हालेर गीतमा कविता लेख्ने हो। त्यसो हुनाले म यदि गएछु, अब मेरो अब आउने किताब अब कति चाँडो आउला यो म अहिले भनिहाल्नु सक्दिनँ, तर अब निबन्धको कृति तयार हुँदै गइरहेकै छ। अब त्यो निबन्ध आउला, तर यहाँले ज्यादातर त्यो निबन्ध सङ्ग्रहमा पनि कविताको बान्कीहरूले भेट्नुहुन्छ। मैले चाहिँ लेख्ने कविता नै हो। र मलाई कस्तो लाग्छ भने संसारभर ज्यादातर एकदमै शक्तिशाली लेखकहरूले कविता नलेख्ने तर कवितालाई भयङ्कर माया गर्ने लेखकहरूले के गरेछन् भने कविता नलेखे पनि आफ्नो उपन्यासमा, आफ्नो कथामा, आफ्नो निबन्धमा कवितालाई स्प्रेड गरेका छन्, डिसेमिनेट गरेका छन्, फिजाएका छन्। र त्यो रचना चाहिँ एकदम सफल भएर गएको छ। हवस्, हामी यतिखेर पहिलो ब्रेकमा छौँ। ब्रेकपछि फेरि आउनेछौँ। आदरणीय दर्शकवृन्द, टिमको स्क्रिनमा कार्यक्रम सिर्जनाका सुशील प्रस्तुत भइराखेको छ। आज मसँग हुनुहुन्छ एकजना प्रभावशाली कवि मनु मन्जिल, उहाँसँग कुराकानी गरिरहेको छु। पहिलो ब्रेकको क्रममा छौँ। ब्रेकपछि पुनः आउनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन। यो पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। टिमको स्क्रिनमा कार्यक्रम सिर्जनाका सुशेली प्रस्तुत भइराखेको छ। आज मसँग हुनुहुन्छ कवि मनु मन्जिल, उहाँसँग कुराकानी गरिरहेको छु। इटहरीमा बसेर निकै सुन्दर कविताहरू सिर्जना गर्नुहुने मनु मन्जिल आज हामीसँग हुनुहुन्छ। फेरि पनि जोडिन चाहे, यतिखेर तपाईँको एउटा कविता वाचनका लागि आग्रह गर्छु। सुभाषजी, मैले चाहिँ अलि अगाडि मेरो 1 महिना जतिको लागि भोइस गएको थियो। मेरो भोइस छ नि, स्वर। हजुर, मेरो स्वर चाहिँ गयो। अनि डाक्टरहरूले मलाई के तर्साए, के भनेर तर्साए भने यो स्वर चाहिँ कति % मान्छेको चाहिँ फर्किँदैनसम्म भन्यो। हजुर हजुर। मेरो लागि त त्यो एउटा त्रासद कुरा थियो, किनभने म त कविता वाचन इन्जोय गरेर हिँड्ने मान्छे। अनि अब प्राध्यापन गर्ने पेसा पनि त्यस्तै छ, बोल्नै पर्ने। हजुर। अनि अब बोली नै भएन भने चाहिँ मेरो कस्तो होला भन्ने चाहिँ मलाई एउटा इमेजिनेसन खुब छ त। त्यो बेलामा लेखेको एउटा कविता छ, त्यसो है। अब यहाँ एउटा नयाँ हुन्छ होला यो। म मौन रहे भने, म मौन रहे भने, म चुप भए भने, कुनै दिन म चुप भए भने मेरो मौनता आफै बोल्न थाल्नेछ। बाँसका झ्याङहरूले मेरो आवाज बोल्नेछन्, नानीहरूले मेरा खित्काहरू हाँस्नेछन्, मेरै दिल बोकेका मेरा मित्रहरू पनि छन्, तिनको संवादमा म सुनिनेछु। कुनै दिन म चुप भए भने, म मौन रहे कतै निस्कनेछ मेरो आवाज, क्षितिजहरूसम्म पुग्नेछ, दूर देशका नदीहरूमा गुन्जनेछ मेरो स्वर, आँधी चढेर घुम्नेछ, सिक्नेछ उसले प्रलयको निजी भाषा र शक्ति वरिपरि गर्जनेछ, सत्ता सामु गर्जनेछ। बटुवा गीत गाउँदै हिँडिरहनेछ, आवाजले यात्रा गरिरहनेछ, घण्टा घर बजिरहनेछ,
ध्वनि यो वातावरणमा फिँजिरहनेछ, म मौन रहेर आवाज रोकिने छैन, म अरूकै आवाज मार्फत बोलिरहनेछु, म मौन रहेर मौनताको आनन्द यहाँ कसैलाई हुने छैन, मेरो मौनता सर्वत्र बोल्न थाल्नेछ, म मौन रहे पनि मौन हुने छैन मेरो आवाज, तपाईँ त्यसलाई कतै सुन्नुहुनेछ। धन्यवाद। तपाईँ त्यसलाई कतै सुनिरहनुहुनेछ। वन्डरफुल कविता दाइ। अब फेरि यो कविताको सन्दर्भमा कुरा गरौँ। तपाईँ कवितामा निकै सेलेक्टिभ लाग्नुहुन्छ। कविताहरूको प्रकाशनमै पनि एकदमै कम प्रकाशन गर्नुहुन्छ मैले बुझेसम्म। यहाँको 2टा कविता सङ्ग्रह आएको छ, आदिको आवेग, त्यसपछि ल्याम्पपोस्टबाट खसेको जुन। केही कविताहरू त ल्याम्पपोस्टबाट खसेको जुनमा तपाईँले रिपिट पनि गर्नुभयो हैन? खराब प्रकाशन भन्दा बरु पुनर्प्रकाशन ठिक अथवा रिपिटेसन ठिक भन्ने सम्झिनुहुन्छ है? वाल्ट व्हिटम्यान जो अमेरिकी महाकवि हुनुहुन्छ, वाल्ट व्हिटम्यानको चाहिँ लिभ्स अफ ग्रास एन्ड अदर पोएम्स भन्ने एउटा मात्रै सङ्ग्रह हो। उहाँले चाहिँ के गर्नु भने पहिलो सङ्ग्रह उहाँको निस्कँदाखेरि, पहिलो एडिसन निस्कँदाखेरि चाहिँ त्यसमा 12वटा कविता थियो, त्यसपछि 20वटा त्यसैमा समावेश गरेर अर्को सङ्ग्रह निकाल्नुभयो, त्यसमा 20वटा, पहिलाको 12वटा पनि हाल्नुभयो, पछि 8वटा हाल्नुभयो, 20वटा। त्यसपछि गएर 54वटा बनाएर फेरि एउटै सङ्ग्रह प्रकाशन गर्नुभयो। त्यो पछाडिको 8 पनि हाल्नुभयो, पहिलोको 12 पनि हाल्नुभयो, पछिको 8 पनि हाल्नुभयो, पछि थपेको कविताहरू 54 गर्दा गर्दै त्यही क्रममा उहाँले 310वटा कविता भएको एउटा जायन्ट सङ्ग्रह चाहिँ अमेरिकालाई दिनुभयो। धेरै सङ्ग्रहहरू निकाल्नुभन्दा पनि एउटा सङ्ग्रहमा यदि सेलेक्टेड एउटा कविको कविता पढ्न पाइयो भने मेरो लागि चाहिँ त्यो महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। एउटा। दोस्रो कुरा चाहिँ यो जहाँसम्म सेलेक्टिभ भन्नुभयो नि, त्यो एकदमै शब्द आफैमा एकदमै सेलेक्टिभ छ सुभाषजी। सेलेक्टिभ चाहिँ मलाई कस्तो लाग्छ भने हुनुपर्छ जस्तो लाग्छ। नचाहिँदो कुरा पाठकलाई दिएर मैले हैरान किन पार्नु होइन भन्नुहोस् न। पाठकले, श्रोताले त मैले कविता सुनाएपछि, मैले रचना सुनाएपछि त्यसबाट पढेर उसले आनन्द लियोस् या केही पाओस् न उसले। यो त एउटा कस्तो भने फिलिङलाई सेयर गरेको न हो। मेरो फिलिङलाई मैले राम्ररी व्यक्त गर्न सकेको छु भने सेयर गर्ने हो। मैले अन्टसन्ट भट्ट्याएर होइन, पृथ्वीको यस्तो महत्त्वपूर्ण समय, विकास गर्नुपर्ने समय, त्यसलाई मैले किन डिस्टर्ब गर्नु, मलाई त्यस्तो लाग्छ। र शब्दहरूको चयनमा पनि सिलेक्टिभ नै छु सुभाषजी म। मलाई चाहिँ कस्तो भने मन पर्दैन। म चाहिँ एउटा कविता लेखेपछि त्यो बगैँचे हुन्छ नि, गार्डेनर, हजुर हो, त्यो गार्डेनरले जस्तै फुलभित्र गएर झाडु खेली बस्छु अनि त्यो गार्डनरको काम गरिराख्छु। अनि जब चाहिँ ल अब चाहिँ मेरो बगैँचा सुन्दर भयो भनेपछि मात्रै प्रकाशन लाग्छ। जस्तो अहिले यो म मौन रहे भन्ने कविता म आफैलाई अपूर्ण लागिरहेछ, मैले त्यसलाई प्रकाशमा लगाएको छैन। म त्यो अब जुन दिन त्यो पूर्ण हुन्छ या भयो भन्ने मलाई लाग्छ त्यो दिन मात्रै लिएर जान्छु। यो चाहिँ अब सही। अनि अर्को कुरा के पनि लाग्छ मलाई भने नि, अब लेख्नु भनेको त ठेक्का होइन, होइन सुभाषजी? लेख्नु भनेको त ठेक्का होइन। अब कस्तो भने सुभाषजीले 4वटा कविता त्यहाँबाट लेखिदिनु भयो, भूपेनजीले चितवनबाट 4वटा राम्रो लेखिदिनु भयो, मैले यहाँबाट 4वटा लेखेँ, काठमाडौँबाट श्रवणजी या स्वप्निल स्मृतिले या नवराज पराजुलीले होइन 4-4वटा कविता राम्रो लेख्दिए भने, पश्चिमबाट बुद्धिसागरहरू छन्, उनीहरूले अलिकति लेख्दिए भने त काफी छ नि यो देशलाई जस्तो लाग्छ मलाई। अनि अब त्यो ज्यादै हतारिएर लेख्नुपर्छ जस्तो मलाई लाग्छ। अब अलिकति तपाईले धेरैचोटि रिपिट गर्नुहुन्छ, विभिन्न कार्यक्रमहरूमा तपाईले भनी पनि हिँड्नुहुन्छ। जस्तो कविको एपियरेन्स अथवा कविको पर्सनालिटी पनि जरुरी छ। आजको समयमा जति कविहरू कविता लेख्छन् ती कविको पर्सनालिटीहरू पनि सँगै हुनु जरुरी छ भन्ने गर्नुहुन्छ। कवितामा कविको पर्सनालिटीले कति भ्यालु गर्छ अथवा त्यो जरुरी छ छैन? तपाईले त धेरै नै कोट गरिराख्नुहुन्छ होइन, मैले फेरि पनि एकचोटि रिपिट गरेर सोधेँ। यस्तो हो, मैले भनेको चाहिँ एउटै कुरा के हो भने, जस्तो पहिले भोपी दाईको, रिमाल दाईको, काइल दाईहरूको पालामा, मोहन कोइराला दाईहरूको पालामा कस्तो थियो भने उहाँहरूलाई चाहिँ नि
अब त्यो बेलामा त यो मिडिया अहिले जस्तो सोसल मिडिया हाबी थिएन, एक्टिभ थिएन है। अनि अब त्यो बेलामा त जम्मा छापिने भनेको गोर्खापत्रमा त हो है। अलि पछि आएर मधुपर्क सदुपर्क आदिले अलिअलि छाप्न थाले हो होइन। अनि अब जसरी बस्दा पनि हुन्थ्यो कि उहाँहरूले, जस्तो भएर बस्दा पनि हुन्थ्यो, जस्तो मुडमा बस्दा पनि हुन्थ्यो, जस्तो मनोदशामा बस्दा पनि हुन्थ्यो। अनि पहिले पहिले चाहिँ कस्तो भने अब कविहरूले, विज्ञानमा लागेका मान्छेहरूले, कलाकारहरूले आफूलाई स्याहार गर्ने समय नहुने। अनि त्यो बेलामा चाहिँ मतलब त्यो होइन मतलब अलिकति अनौठो किसिमको प्रकृतिको रूप उहाँहरूमा देखिन्थ्यो। तर अब मलाई कस्तो लाग्छ भने एउटा चेन्ज कन्टेक्स्टमा अहिलेको यो समयमा चाहिँ अब सोसल मिडिया जताततै छ, अलिकति अब फोटोजेनिक नै हुनुपर्छ त मैले भन्नु खोजेको होइन, तर कमसेकम मान्छेले देख्दा इन्जोय चाहिँ गर्नुपर्छ। अब कस्तो भने अब लेखक गर्दाखेरि चाहिँ जाने रूप चाहिँ कमसेकम प्रेजेन्टेबल चाहिँ होस् भन्ने मेरो धारणा हो। हजुर, अलिकति अब तपाईको कलाप्रतिको आग्रह पनि रहेको छ, कविता कला बिना हुँदैन भन्नुहुन्छ। जस्तो मैले ज्योति जङ्गललाई यही प्रश्न सोधेको थिएँ एकपटक, कवि ज्योति जङ्गललाई, पूर्वबाट अलिकति भनौँ न यताबाट अलिक पूर्व लागेपछि कवितामा कलाको खोजी अलिक बढी हुन्छ हैन, अलिक बढी कला प्रति आग्रही हुनुहुन्छ कविहरू। तपाईँ के विश्वास गर्नुहुन्छ भनेर सोद्धाखेरि उहाँले के भन्नुहुन्थ्यो भने, जब म उताबाट यता आउँछु कविता चाहिँ मिस गर्दै आउँछु भन्नुहुन्थ्यो क्या। अनि जब पूर्वबाट यता लाग्छु कविता मिस गर्दै आउँछु भन्नुहुन्थ्यो। कलाप्रति हैन तपाईको धारणा, कवितामा कलाप्रतिको धारणा अलिकति राख्नलाई आग्रह गर्छु। सुभाषजी, यो त्यसमा मेरो भनाइ चाहिँ एउटै छ, हामी विषय कविको चोइस हो, तर लेख्ने जुन शैली छ त्यो कलाविहीन शैली चाहिँ उसको चोइस हुन सक्दैन, किनभने ऊ त कलाकार नै हो नि। जस्तै मेरो त्यसमा चाहिँ के धारणा छ, म कहिलेकाहीँ सङ्गीतलाई जोड्छु के सुभाषजी। सङ्गीतमा एउटा म्यास्ट्रो हुन्छ नि, सङ्गीतको विशेषज्ञ, म्यास्ट्रोले तपाईँलाई कहीँनिर पनि माफी गर्दैन। उसले जति पिचमा पुर्याउनु पर्ने हो तपाईँले पुर्याएकै हुनुपर्छ, त्यत्तिकै वाह वाह कहिल्यै भन्दैन। बरु आम लेखकहरूमा बरु झुट बोल्ने बानी छ, नराम्रो भए पनि यसो मन राखिदिनु त भन्नको लागि वाह वाह भन्ने बानी छ। तर एउटा सङ्गीतज्ञले, एउटा म्यास्ट्रोले नराम्रो गायकीलाई या नराम्रो सङ्गीतलाई कहिल्यै वाह वाह भन्दैन होइन। अमर गुरुङ यहाँले सङ्गत गर्नुभयो कि गर्नु भएन होइन, मेरो थोरै सङ्गत थियो उहाँसँग। त उहाँले मतलब त्यो आफ्ना विद्यार्थीहरूलाई सिकाउँदाखेरि मैले देखेको छु, यति निर्मम ढङ्गले कमेन्ट गर्नुहुन्थ्यो उहाँले कि हामीले त थाहासम्म पाउँदैन थियो त्यो कमजोरी कहाँ छ भनेर। तर उहाँले त्यो कमजोरी पत्ता लगाएर त्यसलाई पनि माझ लगाइरहनु हुन्थ्यो। र उहाँले जे उत्पादन गर्नुभयो आज उहाँका चेलीहरू पनि देशमा विदेशमा विख्यात छन् है। ले चाहिँ के गर्ने हो भने तपाईँको जुन अभिव्यक्ति छ त्यो अभिव्यक्तिलाई चाहिँ उच्च कोटिको बनाउने हो के, त्यो तपाईँको अभिव्यक्तिलाई अत्यन्त कोमल बनाउने हो, साङ्गीतिक बनाउने हो र मानिसको हृदयलाई इन्भाइट गर्ने किसिमको बनाउने हो। त्यसले आमन्त्रण गर्ने हो मानिसलाई है। कला आफैमा सब थोक चाहिँ होइन, तर कला अनिवार्य हो कविता, त्यो सब थोक होइन, किनभने त्यसमा कन्टेन्ट आवश्यक पर्छ। कहिलेकाहीँ भोइस चाहिन्छ होइन, भोइस दिनु जरुरी हुन्छ। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने अब अलिकति विद्रोह लेख्दाखेरि कलालाई अलिक कम होइन, आवाजलाई या त्यो समयको निडलाई चाहिँ अलिकति आवाजलाई चाहिँ महत्त्व दिएर लेख्ने पनि गरिन्छ। तर पनि फेरि के हुन्छ भने कलात्मकता यदि गुम्यो भने बिग्रन्छ होला जस्तो लाग्छ सुभाषजी मलाई। त्यो भने चाहिँ कस्तो भने एउटा नदीलाई हामी एकपल्ट हेरौँ न, त्यो सिधा बग्यो भने हुन्थ्यो नि त्यसले है, त्यो त सिधा बग्यो भने हुन्थ्यो नि होइन, पुग्थ्यो होला सागरतिर या अन्त कतै मरुभूमितिर पुग्थ्यो होला होइन। तर उसको हेर्नुहोस् न, त्यसको एउटा रिदम हेर्नुहोस् न उसले क्रिएट गरेको है। अनि त्यो छालहरू, समुद्रको छालहरू होइन, सिधै मान्छे जस्तै उफ्रिँदै तल झर्दै गरे भने हुन्थ्यो नि। तर के छ भने त्यसको एउटा होइन बडो ठुलो कलात्मकता छ। त हावा बहँदाखेरि पनि कति आरोह कति अवरोह है, त्यसको पनि एउटा कलात्मकता छ। प्रकृतिभरि त कला छ। अझ यो सारा डिभाइन क्रिएसनमा त कला कति हो
हामीले त्यो इमिटेसन, त्यो कला थोरै इमिटेसन गर्ने हो, नकल गरे हो त्यहाँबाट है। र मलाई कस्तो लाग्छ भने जति मानिसले कलाको प्रयोग गर्छ उति उसको जे आवाज उठाउने हो उसले त्यो अझ गहिरो, त्यो अझ प्रभावशाली हुन्छ, मानिसलाई मनपर्ने खालको हुन्छ। र मलाई अर्को कुरा कस्तो पनि लाग्छ भने तपाईलाई नयाँ कुरो आयो भन्दैमा मतलब टेलिभिजनको बहस गरेको ढङ्गले हैन, कविता भनिदैन, कविता लेखिदैन, मतलब कवितामा भन्दिदैन। त्यो कविता हुनलाई जस्तै मलाई त्यो हजुर हजुर भन्नु हजुर, त्यो जस्तै मलाई एउटा इन्डियाको एउटा ठुलो गजलकारको याद आउँछ कि उनले चाहिँ एउटा उसले धम्क्याएछ धम्क्याएछ तँलाई के गर्छु पख भन्यो होला नि त। अनि उसले चाहिँ उसलाई दिएको जवाफ चाहिँ कस्तो छ भने नि, हम ओ त्यो उनीहरूले वृक्ष भन्छ कि रुख भन्छ है, वहाँ से खस्ने वाले पत्तों से एक नहीं, कोही जाकर आँधी को कह दे कि ऊ अपने औकात पे रहे। यो किसिमको चाहिँ है एउटा कस्तो भने नि एउटा भन्ने तरिका पनि नि है एउटा प्रभावशाली के हैन। मलाई न्यु खोज्छस् मसँग न्यु खोज्छस् भने पनि हुन्थ्यो नि उसले कति कलात्मक ढङ्गले हैन, कोही जाकर आँधी को कह दे कि वो अपने औकात पे रहे भनेर त्यसरी उसले एउटा बोलेछ। मलाई लाग्छ भनेपछि कविको भाषा अलिकति अलग हुनुपर्छ भन्ने नै तपाईको ठम्याइ हो हैन। अब अर्को अलिकति कुरा गरौँ, जस्तो नेपाली कवितामा 60 को दशकमा नेपाली कवितामा केही न केही अलिक भेरिएसनहरू थपियो भनौँ, पहिचानका स्वरहरू, अलिक कविताहरू मुखर जस्तो देखियो हैन। 70 को दशकतिर आइपुग्दाखेरि चाहिँ नेपाली कविता फेरि अलिक तीव्रताको हिसाबले अलिक कमजोर जस्तो अथवा आवाज नभएको जस्तो कहीँ कतै सुनिराखेका जस्तो लाग्छ। कस्तो अनुभूति हुन्छ? केही समय अगाडि मात्रै म एकजना समीक्षक नेत्र एटमसँग कुरा गर्दै थिएँ, उहाँले पनि त्यही भन्दै हुन्थ्यो 60 को दशकमा कविताको जुन शक्ति थियो 70 को दशकको कविताको नेपाली कविताको शक्ति त्यति देखिरहेको छैन भन्दै हुनुहुन्थ्यो। तपाईको यसप्रति धारणा के छ? सुलाजी अलिकति फरक चाहिँ हो। अलिकति हामी मेरो पुस्ता चाहिँ अलिकति कस्तो भने अब तपाईको माओवादी द्वन्द्व पनि देखेको पुस्ता हो, पहिलाको 46 को आन्दोलन पनि देखेको पुस्ता हो है। अनि त्यो 12 वर्ष जनयुद्धको त्यो त्रासदी भएको पुस्ता हो, अनि फेरि मधेस आन्दोलन भएको पुस्ता हो। मेरो पुस्ता चाहिँ कस्तो हो भने तपाईको एउटा टोटल जीवन पोलिटिकल टर्मोइल भन्छ नि, यो राजनीतिक उथलपुथल भएको पुस्ता हो। अनि अब मसँगै हामी भन्दा हल्का केही पछाडि आएर लेख्ने भाइहरूमा पनि त्यो एउटा सशक्त उनीहरूले पनि अब त्यो माओवादी द्वन्द्व देखे जस्तो 60 को दशकमा लेख्नेहरूले त माओवादी द्वन्द्व भएरै आएका कविहरू हुन् नि त। अनि फेरि मधेस आन्दोलन हैन त्यो भन्दा पछाडिको त्यो क्रम देखेकै कविहरू हुन्। अनि त्यसले गर्दाखेरि अलिकति पोलिटिकल भोइस त्यसमा आउनु स्वाभाविक हो। र त्यो बेलामा चाहिँ कस्तो पनि थियो भन्दाखेरि अब अलिकति नेपाली कविता चाहिँ त्यो ज्यादा कहिले एकदम कठिन मोडमा, कहिले ज्यादा एकदम सरल मोडमा गएर फेरि लगभग सेसेसनमा है स्टप हुने अवस्थामा पुगेको बखतमा अनि त्यो 50-60 को दशकमा लेखेको कविहरूले चाहिँ के गरे भने केही जटिल र केही सरल, किनभने कवितामा त्यो दुवै आयाम छ। कहिलेकाहीँ कविता एकदम बुझेर सुन्दर छ, कहिलेकाहीँ कम बुझ्दा पनि सुन्दर छ, कविताको आफ्नै त्यो भोइस छ भन्ने हिसाबले। र त्यो इस्युलाई पनि उठाएर निकै राम्रा कविताहरू लेखे। अहिले 70 को दशकमा आएर हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि अब जस्तो यो पुस्ता भनेको अब अलिक कलिलो पुस्ताको हुर्काउँदै पनि होला। केही कविहरूमा चाहिँ मतलब निकै कविता लेख्ने दम पनि देख्छु म। तर के छ भने कहीँ न कहीँ त्यो इस्युलाई पक्रनलाई अलिक गाह्रो भए जस्तो, अलिक हतारमा चाहिँ नि कन्टेन्टलाई सक्दै जस्तो चाहिँ मलाई पनि लाग्छ है। तर मलाई लाग्छ आशा चाहिँ के छ भने एउटा यङ पुस्ता हो, यो यङ पुस्ताले केही म्याच्युरिटी गेन गर्नलाई अलिकति समय त लाग्छ नि। हामीले पनि घोटिँदा गएर आफ्नो शैली निर्माण गरे हौँ। उनीहरूले पनि त्यो घोटिनु जरुरत छ। त्यो 81 त्यो पुस्ता मतलब अगाडि आउनु भन्दा पनि उनीहरूले अलिकति साधनामा अलिक बढी जोड दिएर अलिकति अध्ययनमा, अलिकति चिन्तनमा, अलिकति आफ्नो कला र आफ्नो शैलीमा अलिकति घोटिएर जाने हो भने मलाई लाग्छ 70 को दशकमा लेखिरहेको अहिले यङ पुस्ताको कविहरूले पनि उच्च स्तरको कविताहरू लेख्न थाल्नुहुनेछ।
हवस्, हामी दोस्रो ब्रेकको क्रममा छौँ, ब्रेकपछि फेरि आउनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन। दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। आज मसँग हुनुहुन्छ चर्चित कवि मनुमन्जिल, उहाँसँग कुराकानी गरिराखेको छु। फेरि पनि जोडिन चाहे तपाईँसँग र सुरुमै एउटा कविता वाचनका लागि आग्रह गर्छु। म एउटा गीत लेखेका थिएँ सुभाषजी, आज एउटा मौका पर्यो। हस्, हुन्छ, गीतकै लागि गीत सुनाउनु भए पनि हुन्छ। मैले प्राय मिडियामा गीत लिएर गएको छैन है। हजुर, एक दुईवटा गणेश रसिकले, हाम्रो के अरे आनन्द कार्कीजी लेख्नु भएको छ। हजुर, तर के छ भने मैले त्यति गीत लिएर गएको छैन। म एउटा गीत सुनाउँछु। एउटा आफूलाई अभिव्यक्त गर्नलाई गाह्रो भएको, एउटा प्रेममा अभिव्यक्त गर्न गाह्रो भएको एउटा मान्छेको मनोदशालाई गीत त्यो सुनाउँछ है। घाम भएर आएथे म, पर्खाल भेटेर फर्किएँ। घाम भएर आएथे म, पर्खाल भेटेर फर्किएँ। पवन भएर आएथे, झ्यालमा ठोकिएर तर्किएँ। चिट्ठी भई खाममा बसेथे, हुलाकीको झोलामै थन्किएँ। गोरेटो भई भेटु भन्थे, आफैसित अल्झिएँ। दिलको आकारको आँगन बनाए, दिलको आकारको आँगन बनाए, तिम्रो नजर हतारले लग्यो। प्रीत रोपेर बाग सजाए, आकाश रोई आउनेलाई छेक्यो। लहर उठे कुदे केवल रित्तो किनारामा पोखिए। उषाको हाँसो देखिनु अघि मिरमिरेले छेकिए। बरु छाया बन्नु रहेछ, फुलले टेकी घाइते हुन्थे। बरु छाया बन्नु रहेछ, फुलले टेकी घाइते हुन्थे। बरु भय बन्नु रहेछ, तिम्रो मनको तार छुन्थे। तारा जस्तै अनन्तको नीलो देशमा फेकिए। आफ्नै उज्यालामा एक्लै रोइरहेको देखिए। घाम भएर आए। एउटा कविता, एउटा गीत सुनाउनु भयो। यसपछि नेपाली कविताकै कुरा गरौँ। हामी कविता कमजोर लेखिराखेका छौँ अथवा हामीमै सीमित भइराखेका छौँ। आजको यो विश्वजनीन परिवेशमा नेपाली कविता चाहिँ नेपाली मात्रै किन भइराख्यो अथवा किन बाहिर जान सकेन? अनि अर्को कुरा कस्तो हुन्छ भने, जस्तै पहिले 13औं-14औं शताब्दीमा इङ्ल्यान्डका मान्छेहरू पनि फ्रेन्च भाषामा लेख्न या बोल्न सक्नुलाई चाहिँ ठुलो प्रेस्टिजको कुरा मान्थे इङ्ल्यान्डका मान्छेहरू पनि। अनि इङ्ग्लिसहरूमाथि पनि उनीहरूको दबदबा थियो फ्रेन्चहरूको अघि। अनि सारा फ्रेन्च विचारहरू बेलायतीहरूले सिक्थे। त्यस्तो समय थियो कुनै बेलामा। त्यो बेलामा फ्रेन्च लिटरेचरले एउटा तहल्कामा चालेको थियो। पछि टीएस इलियटले समेत के भन्नुभएको छ, पछि यो त 20औं शताब्दीको 19औं शताब्दीको अन्तिमको कुरा हो। टीएस इलियटले समेत के भन्नुभएको छ भने, तपाईको के अरे उहाँ चाहिँ फ्रेन्च भाषामा म लेख्दाखेरि चाहिँ एकदमै धेरै मानिसले प्रशंसा गर्छन् र म फ्रेन्च भाषा अङ्ग्रेजी जतिकै जान्दछु पनि भन्नुभएको छ उहाँले। तर पनि मैले अङ्ग्रेजीमै रोजेँ। त्यो चाहिँ एउटा ठुलो क्रान्ति जस्तो रहेछ क्या त्यो बेलामा। है त्यो बेलामा चाहिँ कस्तो भने अङ्ग्रेजीमा लेख्दाखेरि चाहिँ जान्छ र फ्रेन्चहरूको जसरी लेख्न सके पो फ्रेन्च भाषामा लेखे पो त्यो चाहिँ मतलब सारा युरोपभरि अमेरिकाभरि मान्छेले चाहिँ त्यसलाई बडो प्रेस्टिज दिएर हेर्छन् त भन्ने चाहिँ धारणा मतलब 19औं सदीको अन्त 20औं सदीसम्म पनि रहेछ कि। त त्यो एउटा भाषाको कारण पनि। अब अहिले कस्तो छ भने संसारभरि अङ्ग्रेजीको दबदबा छ। अब अहिले नै हेर्नुहोस् न, के रोमानियामा राम्रो कविता लेखेको छैन होइन, तर त्यो कविता हामी कहाँ आइपुग्दैन होइन। यन चाइनिज कविहरू कति राम्रा राम्रा कविहरू छन्, जेन पोइटहरू हेर्नुहोस् त, बाफरे होइन। उनीहरू जस्तो एउटा इथरियल एउटा ड्रिमी कविता कसले लेखेको छ होइन। त्यस्तो कविताहरू छ, तर हामी कहाँ त्यही त्यो हिमाल पारिबाट पनि आइपुग्दैन होइन। भाषाले मतलब चाइना या जापानलाई बेलायत भन्दा टाढा बनाइदिएको छ, अमेरिका भन्दा टाढा बनाइदिएको छ होइन। त अब अहिले अङ्ग्रेजी भाषा चाहिँ कस्तो भयो भने संसारभरि जाने ट्रेन जस्तो भयो क्या सुभाषजी, रेल क्या। अनेक बोर्डरहरू छिचोलेर संसारभरि जाने जस्तो भयो। तपाईँले एउटा पोको यसो लगाएर ट्रेनमा हाल्दै त्यो त संसारभरि पुग्छ नि
अङ्ग्रेजीमा लेखेको रचना चाहिँ त्यस्तो भयो। एउटा पोको कसैले चाहिँ यसो हालिदियो त संसारभरि पुग्ने भयो, हामी कहाँ पनि आइपुग्ने भयो। हाम्रा चाहिँ महाकवि, हाम्रो महाकवि देवकोटा हुन त वेल हुन् नि, तर कुवामा बाँच्नु परिरहेको छ क्या। यसो उत्तरतिर फर्केर बोल्यो पहाडले छेक्छ, यसो दक्षिणतिर फर्केर बोल्यो औलोले रोक्छ, हो कि? त्यो मतलब एउटा व्हेल, एउटा विश्व समुद्रमा भयानक रूपमा पौडी खेल्न सक्ने एउटा व्हेल पोखरी बाँच्नु परेको अवस्था छ नि। त्यो भाषा तर मलाई कस्तो लाग्छ भने अब बिस्तार जस्तो भारतमा चाहिँ अङ्ग्रेजहरूको एउटा लिगेसी रह्यो। अहिले चाहिँ दक्षिण एसिया भन्ने बित्तिकै भारतको साहित्यलाई उनीहरू लिन्छ नि। त्यसको एउटै कारण के भने उनीहरूले अङ्ग्रेजहरूले गरेका तर अङ्ग्रेजी चाहिँ रह्यो नि भारतमा, अनि उनीहरूले चाहिँ आफ्नै किसिमको एउटा एक्सेन्टमा बोले, अनि त्यो चाहिँ उनीहरूले जुन लेखे त्यो अङ्ग्रेजहरूकै शैली या शक्तिको रचनाहरू इन्डियनहरूले गर्न थालेपछि उनीहरू चाहिँ विश्वमा चिनिरहन्। तर मलाई स्तरकै हिसाबले चाहिँ म अब धेरै पटक मैले तपाईँको पशुवालको 7 कन्फरेन्सहरू अघि गएर चाहिँ मैले भेट्दाखेरि भारतीय बङ्गलादेशी या पाकिस्तानी कविहरू भन्दा नेपाली कविहरू कहीँ 1 इन्च पनि कमजोर होइन, अझ धेरै शक्तिमा छन्। मैले देखेकै यही हो। त्यसलाई चाहिँ ज्यादै शक्तिशाली ढङ्गले लानु पर्थ्यो। तर अब हाम्रो अनुवादकहरूमा पनि अब एउटा आग्रह छ, पक्कललाई के मन पर्ने होइन त्यही रचना अनुवाद गरिदिने, अनि बाँकी चाहिँ अब राम्रो जुन कलात्मक हिसाबले छ त्यसमा मेहनत नगर्ने, यो सबै कुराहरूले रोक्या छ। तर चेन्ज होला। हजुर, अब नयाँ कविहरू पनि कविता लेखिराख्नु भएको छ होइन? तपाईले अघि पनि भन्नुभयो 70 का कविहरूबाट पनि हामी अपेक्षा गर्न सक्छौँ भन्दै हुनुहुन्थ्यो। अबका नयाँ कविहरू जो नेपाली कवितामा आइराख्नु भएको छ उहाँहरूलाई चाहिँ तपाईको भन्नु के हुन्छ? मेरो भन्नु चाहिँ के हो भने कविताको बाटो चाहिँ एकदमै महान बाटो हो, सङ्गीतको बाटो हो होइन, त्यो धेरै नै महान बाटो हो। अनि मैले कविहरू भाइ पुस्ता बहिनी पुस्ताको कविहरूलाई चाहिँ मैले भन्नु के छ भने मोटो पुस्तकहरू देखेर तपाईहरु नडराउनु होला। तपाईहरुले मोटा मोटा पुस्तकहरू पढ्नै पर्छ। यो लगातार पढिरहनुले चाहिँ के गर्ने हो मान्छेलाई भने एउटा प्रिपेयर्ड अवस्थामा राख्छ के। तपाई भित्र तपाईले अध्ययन गरिरहेपछि तपाई फिलिङ गरिराख्नुहुन्छ नि त हैन, तपाईको हृदय एकदमै ताजा भइराख्छ किनभने तपाई नयाँ नयाँ अनुभवहरू लिइराख्नुहुन्छ। त्यो अनुभवहरू जब तपाई लेख्न थाल्नुहुन्छ त्यो सारा अनुभवहरूले एउटै फ्लोमा प्रवाहमा आएर तपाईको अभिव्यक्तिलाई अझ तीखो, अझ शक्तिशाली, अझ गहिरो, अझ उचाइमा है लाने किनभने काम गर्छ। किनभने यो साहित्य लेख्नु भनेको चाहिँ सतहमा परसम्म पुग्नु होइन, कि गहिराइतिर जानु हो कि उचाइतिर जानु हो। यो चाहिँ सतहमा एकदम फिजिए म चाहिँ अब नेपालगञ्जमा पनि कवि गोष्ठीमा भाग लिएको छु, काठमाडौँ पनि भाग लिएको छु, फेसबुकमा पनि प्रकाशित गरेको छु, अनलाइन पनि प्रकाशित गरेको छु। अब त म चिनिहालेँ नि त्यो किसिमको कविताको यात्रा होइन। एउटा कविले यात्रा गर्ने भनेको एउटा पृष्ठमा हो, तर त्यो पृष्ठबाट उसले युनिभर्सको यात्रा गर्ने हो। एउटा पृष्ठमा उसले युनिभर्सको यात्रा गर्ने हो नि त। एउटा झ्यालको छेउमा बसेर उसले क्षितिज हेर्दै हैन एउटा पृष्ठमा काम गरिराखेको हुन्छ र उसले त्यसमा एउटा युनिभर्सको यात्रा गरिराखेको हुन्छ। कि त गहिराइतिर एकदमै गहिराइतिर, कि त एकदम उचाइतिर, खास गरेर एउटा रचनाको मतलब रचना गर्ने मान्छेको यात्रा हुन्छ। त्यसले यङ कवि भाइ बहिनीहरूलाई मेरो त्यो सुझाव छ कि अध्ययनलाई एकदमै गरिराख्नु होला। दोस्रो कुरा चाहिँ यो सफलता भन्ने कुरा चाहिँ हाम्रो हातमा छ। यो हामीले चाहेर पनि हुँदैन। मैले राम्रो लेख्छु भनेर मैले चाहिँ एकदम भट्टाभट्ला भोलि नै एकदम भयङ्कर लेखेर मैले दिएर हैन म चाहिँ एकदम ओभरनाइट हिरो हुने पनि होइन। यो चाहिँ कस्तो हो भने साधना गरिराख्ने, अभ्यास गरिराख्ने, अभ्यास गर्दा गर्दै त्यसबाट झिल्काहरू जुन बाहिर निस्कन्छन् त्यो झिल्काहरू सुन्दर भएर बाहिर जाने हुन्। तपाईको काम चाहिँ त्यही एउटा डार्कनेसमा त्यही केप भित्र हैन अभ्यास गरिरहने। लेखकले चाहिँ ज्यादा राजेश हमाल बन्न खोजेको राम्रो हो। राजेश हमालहरू भनेको चाहिँ स्क्रिनकै लागि जन्मे मान्छेहरू है। कविहरू चाहिँ हिबरनेसनमा अलिकति गुणभित्र एउटा गुफाभित्र गएर त्यहाँको झिल्काहरू चाहिँ बाहिर संसारमा पठाउने हैनहरू। त्यसो भएर उनीहरू चाहिँ राजेश हमाल बन्न खोजेको हुँदैन। उनीहरूको प्रकृति नै फरक छ। हस्, यो तपाईको नयाँ लेखकहरूको लागि अपेक्षा तपाईको रह्यो यो हैन। अब अन्तिमतिर छौँ।
कोरोना सन्तासको समय छ, तपाईले पनि एउटा कविता लेख्नु भएको थियो, सचेततापूर्वक एउटा राज्यलाई हैन उत्तरदायित्व सम्झाउने बेला पनि हो। साथसाथै कवि लेखकहरूको आफ्ना हैन निजी दायित्वहरू अथवा आफ्ना एउटा सामूहिक दायित्वहरू चाहिँ के हुन्छ यस्तो समयमा, यो जटिल परिस्थितिमा कवि लेखकहरूले के गर्न सक्छन्? अब कवि लेखकहरूले यो संक्रमणको बेलामा अब कस्तो हुन्छ भने पेन यो चाहिँ कस्तो हुन्छ भने जस्तै अस्ति एउटा वेबिनारमा छलफल भएको थियो सुभाषजी, एउटा वेबिनारमा त्यो चाहिँ अङ्ग्रेजी भाषामा थियो र त्यसमा चाहिँ यो पेनको प्याटर्न कस्तो कस्तो खालको पेन हुन्छ यो संक्रमणको बेलामा र लेखनमा चाहिँ त्यो कसरी आउँछ भन्ने बारेमा बहस भयो। मैले त्यसको डिटेलमा जान्न, तर हामीले चाहिँ पेन लेख्दाखेरि चाहिँ जस्तो मैले त्यो एउटा उदाहरण दिएको थिएँ, महेश पौडेलजीले चलाउनु भएको थियो कार्यक्रम। त्यो जस्तै एउटा कल्पना गरौँ न सुभाषजी, जस्तै मानौँ न दुईटा प्रेमीहरू छन्, तिनीहरू चाहिँ कुनै पर्वतमा उनीहरूको भेट भयो, ठ्याक्कै यो संक्रमण सुरु हुनुभन्दा अगाडि यो के अरे यो पेन्डेमिक यो के भन्छ कोरोनाको ज्यादती भनौँ न, यसको सुरु हुनुभन्दा ठ्याक्कै अगाडि उनीहरूको त्यहाँ भेट भएको थियो। अब कति प्रमिस लिएर कति गीतहरू लेखौँला, कति चाहिँ फेरि भेट होला भनेर उनीहरू त्यहाँबाट हिँडे, देश लकडाउनमा गयो होइन। अनि अब कोही इटलीतिर पुगे होलान्, कोही चाहिँ अमेरिकातिर पुगे होलान्, ती प्रेमीहरू कहाँ पुगे होइन आफ्नो पर्सनल रिजनले। अब तिनीहरूमा आएको पेन हेर्नुहोस् त, त्यो होइन त्यो दुईटा प्रेमीहरू एकअर्काको फिलिङलाई यदि हामीले त्यसलाई लेख्यौँ भने मलाई लाग्छ संसारभरिको अहिलेको यो समयको प्रेमीहरूको कथा लेखिरहेका हुन्छौँ होइन। अब आफ्नो काखमा खेलिरहेको हिजोसम्म कस्तो सुन्दर हाँसिरहने आफ्नो शिशु गुमाएका आमाहरू छन्, तर यिनीहरूका पेनहरूलाई चाहिँ अब यो समयको रेकर्ड पनि हो। मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि हिस्टोरियनहरूले होइन अहिलेका सरकारहरूको चाहिँ मतलब सफलता असफलताका कथाहरू लेख्लान्, यो कोरोना वारमा होइन मानिसहरूको गति या दुर्गतिको कुराहरू लेख्लान्, सुपर पावरहरूले मोबाइल के अरे बम मिसाइल चाहिँ मतलब छेउमा राखेर एउटा मसको लागि चाहिँ खोसाखोस गरिरहेका कथाहरू लेख्लान्, इभेन्ट्सहरू लेख्लान्। तर यो समयको पेनलाई हामीले यो पातलो हावालाई छोड्नु भएन नि। हामी कवि सङ्गीतकारहरूको काम भनेको यो समयको पेन नै लेख्नुपर्छ, आजको पेन लेख्नुपर्छ भन्ने तपाईँको कुरा होइन त? यो होइन अहिलेको पेन चाहिँ लेख्ने ड्युटी चाहिँ हाम्रो त्यो तरिकाले कवि लेखकहरूले लेख्नुपर्छ भन्ने तपाईँको धारणा। हवस्, यो कार्यक्रममा आइदिनु भयो। यो एउटा विषम परिस्थितिका बावजुद पनि एक खालको सन्दर्भवश भेट्ने अवसर मिल्यो, यो गफगाफ हुने कुराकानी हुने अवसर मिल्यो, यस निम्ति तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। हुन्छ, धन्यवाद सुभाषजी। टेलिभिजन र सारा दर्शक श्रोता महानुभावहरू सबैलाई मेरो तर्फबाट धन्यवाद। हवस् हवस्, धन्यवाद। आजको कार्यक्रम सिर्जनाका सुसिलीमा मसँग रहनुभयो इटहरी बसेर निरन्तर कवितामा क्रियाशील एकजना चर्चित कवि व्यक्तित्व, प्रभावशाली कवि व्यक्तित्व मनु मन्जिलसँग। अर्को हप्ता अर्का सर्जकसँग आउनेछु। आज प्रविधिमा सहयोग गर्ने मनिल, म नियमित प्रस्तोता सुभाष खनाल र आजका अतिथि मनु मन्जिल। सबैलाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टिम टेलिभिजन। नमस्कार।